सुन्दा अरूको कहानी जुन आफैसँग मिल्छ, सुन्दा अरूको कहानी जुन आफैसँग मिल्छ, सम्झिँदा आफ्नै बिहानी त्यो पनि आफैसँग मिल्छ। एकहोरो खस्छन् आँसु, टाढा टाढा हुन्छन् हाँसोहरू। मेरो बाल चेतनाले कहिल्यै सोचेन तिमी यति छिट्टै टाढा हुन्छौ भनेर। मेरो बाल चेतनाले कहिल्यै सोचेन तिमी यति छिट्टै टाढा हुन्छौ भनेर। आमा, मलाई तिम्रो माया जुरेन या भगवानलाई तिमी असाध्यै मन पर्यो। तिम्रो सुर्काने गुन्युचोली मलाई दिन्छु भन्थ्यौ, अर्धानो सुत्तीको सारी च्यातेर रहरको घाँगर सिलाइदिन्छु भन्थ्यौ। तिम्रो ममता र मेरो रहर अधुरै छोडेर तिमी अस्तायौ कहिल्यै नउदाउने गरी। मैले यसो भनिन कि तिम्रो अनुपस्थितिमा म पिञ्जडामा थिएँ। मैले माया र भरोसाको महसुस गर्नै पाइनँ। आमा, जसले मलाई यत्तिको बनायो, तिम्रो जस्तै ममता दियो, उनीहरूको मायालाई त म सधैँभरि शिरमा सजाइराख्छु। उनीहरूको मायालाई त म सधैँभरि शिरमा सजाइराख्छु। तर आमा, बगैँचामा कोपिलालाई फुल बन्न जसरी मालिकै ममता चाहिन्छ, त्यसै गरी तिम्रो ममता, तिम्रो न्यानो काख म कोसँग मागौँ? तिम्रो अभावको कहानी मेरो कलमले लेख्नै भ्याउँदैन। तिम्रो अभावको कहानी मेरो कलमले लेख्नै भ्याउँदैन। छातीमा टाँसिएको तिम्रो तस्बिर नाङ्गो आँखाले देख्नै भ्याउँदैन। म हिमाल झैँ माथि माथि चुलिँदा होस्, म हिमाल झैँ माथि माथि चुलिँदा होस्, या धरतीको धुलोसँगै मिसिँदा होस्। प्रगतिको सगरमाथा टेक्दा होस् या पराजयको ओह्रालो झार्दा, सबै भुलिदिन्छु अनि सम्झिन्छु तिमी नै। आमा, अजम्बरी तिम्रो माया यो जुनीमा यति नै। कथा, कहानी र भोगाई सबैको समान हुँदैन। कथा, कहानी र भोगाई सबैको समान हुँदैन। सम्मान गर्छु तिनलाई जहाँ मेरो अपमान हुँदैन।